अघि मैले पनि भनेको थिएँ संस्कारको कुरामा आर्थिक समृद्धि सामाजिक सक्रियता अलि संस्कार संस्कार भन्ने बित्तिकै चाहिँ यो पहिलेदेखि चलिआएको चलेका कुराहरूलाई पनि धेरैले मानेको मानेको कति चाहिँ नमान्न पनि सकिने रहेछ मानिँदै आएको कुराहरूलाई संस्कार पनि भन्छ यो चाहिँ हिँडाइ डुलाइ बोलाइ खुवाइ लुवाइ होइन जन्मेदेखि मृत्युसम्म गरिने हाम्रा विभिन्न कार्यक्रमहरू आदरहरू सम्मानहरू यो सबै कुराहरू पर्दछ अब हाम्रो यो समाज चाहिँ अब विभिन्न जात जातिले भरिएको छ धेरै जात जाति 125-26 भाषा अरे 112-113 हल्ला जाति होइन त्यसो हुँदाखेरि जात जातको पनि आफ्नो आफ्नो खालको संस्कार छ जन्मिँदाखेरि कसरी चाहिँ त्यसलाई चोख्याउने भन्ने संस्कार छ बिहे गर्दा कसरी गर्ने बिहे गर्दा पनि लुगाहरू कस्ता लाउने कसैको सेतै लाउनु पर्ने खालको हुन्छ होइन टिका पनि सेता लाउने कसैले राता लाउने यो आफ्नो आफ्नो संस्कारहरू पनि छ र यही संस्कारभित्र पनि हामीले कतिको अरूको राम्रो संस्कारलाई आफूले लिने हुँदो रहेछ अनि देश देशको अर्को बाहिर बाहिरी देशहरूका संस्कार पनि कुनै राम्रो छ भने लिने आफ्नो संस्कार पनि अरूतिर पुर्याउने यो संस्कार भनेको चाहिँ हाम्रो मौलिकता रहेछ यो मौलिकता भनेको चाहिँ हाम्रो निजी सम्पत्ति रहेछ नितान्त निजी सम्पत्ति यो खालको अहिले हामीले जुन टोपी लगाइराखेका छौँ टोपी त लाउँछन् अरूतिर पनि तर यस्तै खालको टोपी चाहिँ लाउँछ कि ह्याट भनेर अर्को लाउला कि क्याप भनेर लाउला होइन कि अर्कै खालको मुस्लिम समुदायको अर्कै खालको बनाएको हुन्छ यो विविध हुँदो रहेछ यो हामीले लाउँछौँ दौरा सुरुवाल यस्तो चाहिँ चौबन्दी चोला साडीहरू हामी लाउँछौँ होइन अनि फेरि हिमाल जातिले पेटनी भनेर लाउनै पर्छ त्यो पनि एउटा संस्कार हुन्छ कसैको मर्दाखेरि नुन तेल बारेर गर्ने कसैको चाहिँ मासु खाएर हुने त्यो पनि संस्कार त्यो आफ्नो आफ्नो संस्कारहरू तर संस्कार मध्येका पनि उत्कृष्ट संस्कारलाई चाहिँ हामीले अनुकरण गर्नुपर्ने रहेछ अनुसरण गर्नुपर्ने पनि रहेछ त्यही कुराहरू यहाँ आए बाहिर जाँदाखेरि पनि हाम्रो वेशभूषाले गर्दाखेरि यो मान्छे नेपाली रहेछ भनेर पनि चिन्न सक्छ हामीले पनि यहाँ वेशभूषाले यो धिमाल रहेछ यो मेची जाति रहेछ यो राजवंशी यो चौधरी रहेछ भन्ने यस्तो खालको पनि चिन्न सक्छौँ बाजा गाजाले पनि चिन्छ होइन च्याब्रुङनाथ भइराखेको छ भने लिम्बूको भन्ने डम्फुहरू छ भने तामाङको भन्ने हामी बुझिहाल्छौँ यस्तो यस्तो खालको यो एउटा संस्कार रहेछ यो संस्कार पनि कसरी हुर्क्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो बाह्य अथवा भित्रीकै पनि लुछाचुडीको संस्कार अनि जित जित जितको संस्कार हार्न जाँदा वल्लो घरको र वल्लो घरका विद्यार्थीहरू बच्चाहरू स्कुल गइराखेको छ वल्लो घरकोले चाहिँ दिनमा 200 रुपियाँ दियो वल्लो घरको अलिक कमजोर छ उसले 10-20 रुपियाँ दिँदै हुनुहुन्थ्यो त्यसले चाहिँ 200 दिँदो रहेछन् उसले त यस्तो यस्तो चिजहरू खायो मलाई देखाइ खान्छ म चाहिँ यो सुकेको एउटा चिउरा मात्रै पानीसँग कसरी खानु भन्दो रहेछ अनि त्यसले त्यसो भनिसकेपछि बाबालाई रिस उठ्दो रहेछ ए मलाई त्यस्तो देखाइ देखाइ खाओ ए बुढी त सुन झिक सुन बेचेर भएपछि यसलाई खाओस् सुन लगाइरहेको सुन चाहिँ चट्ट बेचेर अरे पठाइदिए उपरी खान थाल उसले उसलाई देखाएर खाने उसले उसलाई देखाएर खाने उसले खाएको भन्दा उसले अझै धेर खाने यस्तो यस्तो गर्दा गर्दै पैसा त सकिएन खाजै खाएर चाहिँ सकिएन नसकिएपछि त अब चुरोट खान थालेछ 6-7 क्लास चुरोट खान थाले अलि दिन 8-9 तिर पुग्दा पुग्दै त त्यो चुरोटको स्वादले पुगेन चुरोटको चाहिँ त्यो पङ्कड चाहिँ झारेर अनि अर्को माडेको गाजा चरेस के अरे त्यहाँ खाँदेर खान थाल्यो
खान थाल्यो। खाँदा खाँदै अब आमा दास सुतेको बेला पैसा पनि चोर्न थाल्यो। यताउताको पनि कुन चोरले लगो भन्छन्, आफ्नो छोरालाई लाउँदै हेरे कसैले, छोरा छोरी चाहिँ आफ्नो राष्ट्रहरू छ होइन। अनि छोरालाई चाहिँ लाइनमा ल्याउने कराउने भन्दा पनि मेरो छोरो त ठिक थियो नि, एकदम त्यही पल्ला अर्कोले चाहिँ बिगारेछ भनेर धारे हात उसलाई सराप्ने, यो चाहिँ संस्कारभित्रको कुसंस्कार रहेछ। त्यो खालको हिसाबबाट पनि अहिले हाम्रो चाहिँ बिग्रिने, बाबाको सम्पत्ति सकिने, छोराछोरी बिग्रिने यो भइरहेछ। त्यसले गर्दा हामीलाई चाहिने कति हो त्यो मात्रै खर्च दिनु पर्ने रहेछ। अर्कोसँग किन खर्च गर्नेमा हामीले कम्पिटिसन गर्ने, बचाउनेमा कम्पिटिसन गर्ने। मैले यो चित्र ल्याएको छैन, युरोपियन कन्ट्रीहरूमा पनि अघि सर्ने कुरा गर्नुहुँदै थियो, त्यो जन्मिने बित्तिकैदेखि पैसा धेरै त हुँदैन भन्नुभएको थियो। मैले त भन्छु असाध्यै धेरै हुन्छ, जन्मिने बित्तिकैदेखि मान्छेले मुख हेर्न आउँदादेखि पैसा दिनुहुन्छ, त्यो सबैको चलन छ हजुर। ठुलो भएपछि हुँदैन, सानोमा हुन्छ नि, त्यही सानोमा हुने भएकोले एनएमसीले पनि यो खालको अब खुत्रुकै दिन थाल्यो। पहिले माटाको थियो, माटाकोले चाहिँ फेरि के हुँदो रहेछ भने अब बाबुलाई रिस उठेको बेला अलिअलि खाएको बेला पऱ्यो भने वाक लातल त्यो फुटा त्यो पनि लिएर गएर पक्कु खाइदिइहाल्ने, जो जुलो मानि मार्ने होइन। त्यो खालको भएपछि या त चाबी लाउने नै छ रहेनछ, युरोपियन कन्ट्रीहरूमा चाहिँ चाबी लाउने हुन्छ, यहाँ चाहिँ टक्कै ताला बन्द गर्ने, अनि चाबी चाहिँ एउटा बच्चाले बोक्छ, एउटा उसले चाहिँ अब डेडी मम्मी होइन त बाबुआमा मध्ये कसलाई मन पराउँछ रोज्छ उसले राखिदिनुहुन्छ, अनि महिनाभरि उसले चाहिँ खाजा खाना उनीहरूले पनि दिन्छन्, स्कुलले पनि दिन्छ, तर उहाँहरूले पनि दिनुहुन्छ। दिइसकेपछि कसले बचाउँछ त्यो बच्चाको पैसा यहाँ हाल्ने, भोलिपल्ट बेग्लै पाइन्छ होइन, 20 रुपियाँ दियो भने अब गर्ने। अब महिना पुगेपछि यो खुत्रुके दुईजना मानिलु, दुईजना छोराछोरी थिए, एउटा छोरो एउटा छोरी, बाबामा पनि बसेर चारजना भएर खोलियो, अब खोलियो गन्ती भयो, गन्ती भइसकेपछि कसको बढी छ, फेरि बुवाले पनि आमाले पनि त्यो बढी बचत गर्नेलाई चाहिँ 2-2 रुपियाँ 4-4 डलर कति हुन्छ अलिकति दिइहाल्यो, अझै थप्यो नि। अब सुई उहाँहरूको सहकारीमै छ होइन, उहाँ पनि ब्याङ्क र सहकारी हो, सहकारीको त अब उहाँहरू जन्माउने नै हो, त्यस कारणले सहकारीमा खाता खोलिराखेका हुन्छ, त्यो जन्मेदेखिका पैसाहरू सबै यहाँको बहिनी पिछे राख्नुहुन्छ, उहाँ राखिसके त ब्याज पनि पाक्न थाल्यो नि हो। अब जब 12 क्लास पढिसकेपछि बाबाले त्यो उसलाई हेर्दैन, उसले आफैले गर्नु पर्यो, तर त्यतिखेरसम्म उसको पैसा लाखौँ लाख भइसक्यो, त्यो पैसा जम्मा गरिराखेका पैसाहरू जस्तो हामीले पनि जन्मदिनमा केमा यस्तो पारा उत्कृष्ट पढाइहरूलाई पनि दिइन्छ नि हो, त्यसरी चाहिँ उहाँहरूको बच्चाहरूले पैसा उठाउँछ। हाम्रो चाहिँ मासीहरूले अलि पछि दिउँला है यसको भन्नुहोरो, तर दिने कुरो त हुँदैन, तर उहाँहरूको खाता अलग्गै राखिदिने, त्यो अलग्गै खातामा ब्याजको ब्याज पाक्दै जान्छ। अब हामीले त्यसो गर्नुपर्छ, यो खुत्रुकेहरू